जसको घरमा भाडा लिएर बसेको छ उसैलाई ठेक्का दिएको छ। मलाई लाग्छ मैले यसो भन्दा तपाईहरुले अझ धेरै ताली पिट्नु पर्थ्यो। ताली पिट्नु भएन। धेरै धेरै धन्यवाद। 30 वर्ष देखि जागिर नखाइकन, पैतृक सम्पत्ति नभइकन, कुनै उद्यम नगरिकन हर दिन काठमाडौँमा मोटर चढेर हिँड्ने पैसा कहाँबाट आएको छ भनेर सोध्यौं? हामीले सोधेनौं। हामीले व्यापारीसँगको साँठगाँठ कस्तो छ भनेर हेर्यौं। देशका प्रधानमन्त्री देशको राष्ट्रिय ध्वजावाहक नचढेर एकजना व्यापारीको विमान चढेर विदेश जानुहुन्छ, हामीले प्रश्न गर्यौं। प्रभु, हामीले यो देश बनाउन सक्ने भएनौं, हजुरले बनाइदिनु पर्यो भनेर लाखपति बालौं भनेर भने। अलिकति उपनिर्वाचनको कुरा गर्न चाहन्छु र त्यसपछि म साझा पार्टीको कुरा गर्न चाहन्छु। अहिले पोखरामा खास गरी देशभरिको आँखा परेको छ र पोखरामा जुन उपनिर्वाचन हुँदैछ, म पोखरावासीहरूको लागि के भन्न चाहन्छु, विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने यो पोखरा क्षेत्र नम्बर 2 को मात्रै उपनिर्वाचन होइन। यो देशमा 30 वर्षदेखि शासन गरिराखेका कम्युनिस्ट पार्टी र कांग्रेस पार्टी माथिको जनमत संग्रह हो। यो कुरा पोखरावासीले कहिले पनि नबिर्सनु। तपाईहरुले यो पटक कोही व्यक्ति मन पर्ला, कोही व्यक्ति मन नपर्ला, भिन्दै कुरा हो। यो ठूलो जिम्मेवारी र यो ऐतिहासिक जिम्मेवारी तपाईहरुको काँधमा के आएको छ भने अब यो भ्रष्ट कुनै पनि हालतमा जनताको बारेमा रत्ती पनि चिन्ता नगर्ने जुन नेतृत्व हामीले 30 वर्षदेखि पायौं, हर दिन हामी करायौं, सामाजिक सञ्जालमा करायौं, पत्रपत्रिकामा विचार लेखेर करायौं, नेताहरूलाई भेट्दाखेरि करायौं, उहाँहरूबाट हामीले केही बढी अपेक्षा गरेनौं। तपाईहरुले यो देशमा ठूलठूलो अधिकारको लडाई लड्नु भयो। तपाईहरुले यो देशमा हामी जस्ता मानिसलाई यो मञ्चमा उभिएर बोल्ने ठाउँ दिनुभयो। त्यसको लागि अघि रजनीजीले भनेको जस्तै हामी सलाम गर्न चाहन्छौं, हामी नमन गर्न चाहन्छौं भनेर भन्यौ र तपाईहरुले जुन त्याग गर्नुभयो, अब तपाईहरुले सुशासन दिनुहोस्, भ्रष्टाचार नगर्दिनुहोस्। हामीले त्यति मात्रै मागेको हो, त्यो भन्दा बढी केही पनि मागेन र धेरै वर्षदेखि त्यो माग्यौं तर पाएनौं। अहिले तपाईले हर दिनको पत्रिका हेर्नु भयो भने मन कुडिएर आउँछ, मन काटिएर आउँछ र कहिलेकाहीँ नेपाली मतदाता हुँदाखेरि को पीडा पनि आफूलाई अनुभूत भएर आउँछ। जसको घरमा भाडा लिएर बसेको छ उसैलाई ठेक्का दिएको छ। जसको नाममा, गरिबहरुको नाममा, नेपाली जनताको नाममा राजनीति गरेको छ, उनीहरुको घरमा नजिक स्वास्थ्य चौकी नभएर, उनीहरुको घरमा पैसा नभएर, उनीहरुका परिवारका सदस्यहरुको देहान्त भइराख्दाखेरि जो चप्पल लगाएर काठमाडौँ बसेका थिए उनीहरु अमेरिका र सिङ्गापुरमा उपचार गर्न जान्छन् र यो क्रम तपाईं र मैले बारम्बार कराउँदा तपाईहरु सुध्रिनुहोस् भनेर लेख्दा म पत्रकार भएर हर दिन अन्तर्वार्ता गर्दा यो सुध्रिएन र यो सुध्रिने कुनै सम्भावना छैन। त्यसै कारणले म भन्दै छु, यो केवल उपनिर्वाचन होइन, पोखरावासीको लागि यो देश अब परिवर्तनको दिशामा अग्रसर भयो भनेर परिवर्तनको पिकुल फुक्ने समय आउँदैछ। र तपाईहरुले जनमत संग्रहमा भोट हाल्दै हुनुहुन्छ। त्यो जनमत संग्रह भनेको के हो भने अहिले भइरहेका दुईवटा प्रमुख दलहरू जसले सुशासन दिन सकेनन्, जसको भ्रष्टाचारले तपाई र मेरा परिवार सधैं पीडित भए, ती अब यो देश हाँक्न योग्य छन् कि छैनन् भनेर निर्णय गर्ने र यो देशको लागि साच्चीकै सन्देश दिने अभिभारा पोखरावासीमा आएको छ। र मलाई लाग्छ पोखरावासीहरुले साच्चीकै विवेक प्रयोग गरेर, साच्चीकै सूझबूझपूर्ण ढंगबाट म कुनै पार्टीसँग आबद्ध उपभोक्ता समितिमा छु, म कुनै पार्टीसँग आबद्ध शिक्षक संगठनमा छु, म कुनै पार्टीसँग आबद्ध जिल्ला समितिमा छु, म कुनै पार्टीसँग आबद्ध डाक्टरको, इन्जिनियरको, प्राध्यापकको, कर्मचारीको संगठनमा छु भनेर होइन, साच्चीकै स्वतन्त्र र स्वाभिमानी नेपाली भएर तपाईहरुले भोट दिनु हुनेछ। र यो पटक साच्चीकै देशभरि पोखरावासीले प्रयोग गरेको विवेकले आउँदो 10-15 वर्षमा यो देशको रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रष्ट सन्देश दिनेछ। र यही उपनिर्वाचनको सिलसिलामा पत्रपत्रिकामा के आयो भने साझा पार्टीबाट रविन्द्र मिश्र पनि चुनाव लड्दै हुनुहुन्छ भनेर सन्देश आयो र त्यो सन्देश सामाजिक सञ्जालमा पनि फैलियो। म के भन्न चाहन्छु भने आज म भन्दा अगाडिका जति पनि वक्ताहरूले यहाँ बोल्नुभयो, ती वक्ताहरू हेर्दाखेरि म भावुक पनि भइराखेको थिएँ, म विश्वस्त पनि भइराखेको थिएँ कि यो देश हाँक्न अब म र मेरै पुस्ताका साथीहरू नेपालीहरू मात्रै चाहिँदैन, एउटा यस्तो पुस्ता हामीले छोटो समयमा तयार गरिसकेछौँ जो स्वाभिमानका साथ तपाईहरुको अगाडि नाक ठडाएर बोल्न सक्छ र यो देशलाई हाँक्न सक्छ भन्ने कुरा उहाँहरूले प्रमाणित गरेर जानुभयो। कास्कीकै उम्मेदवार कास्कीमा उठाउनु हुनेछ जसले यो देशलाई साच्चीकै प्रमाणित गरेर देखाउनुहुन्छ कि अब देशको राजनीतिको बाटो परिवर्तन भयो, देशले परिवर्तनको दिशामा यो देश अग्रसर भयो र साच्चीकै यो देश अघि साथीहरूले चर्चा गरेको जस्तो एकै पुस्तामा अथवा हाम्रै जीवनकालमा रूपान्तरण हुन सक्छ भनेर देखाउने बाटोमा अग्रसर भयो भनेर उहाँहरूले प्रमाणित गर्नुहुनेछ। र आज हलमा उपस्थित हुनुभएका साथीहरूले मलाई विश्वास छ साझा पार्टीबाट हामीले जो व्यक्तिलाई उपयुक्त सम्झेर उठाउँछौँ उहाँहरूलाई साच्चीकै साथ दिनुहुनेछ र यो देशको परिवर्तनको सम्वाहक बन्नुहुनेछ भन्नेमा म विश्वस्त छु। मलाई लाग्छ मैले यसो भन्दा तपाईहरुले अझ धेरै ताली पिट्नु पर्थ्यो, ताली पिट्नु भएन। धेरै धेरै धन्यवाद। किनभने हामीले एउटा बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भने अघि पनि मैले अलिकति उल्लेख गरेँ, म बाटोमा आउँदाखेरि अघि हामी एउटा रेस्टुरेन्टमा चिया खान रोकियौँ। त्यो रेस्टुरेन्टमा रोकिँदा हाम्रा प्रदेश नम्बर 1 का संयोजक अनिल भेटवालले उहाँलाई भन्नुभयो, तपाईको भाइ मेरो साथी, उहाँसँग म अलि सहजतापूर्वक कुरा गर्छु, अब तपाईहरु जस्तो मान्छे पनि साझा पार्टीमा साथ लाग्नु पर्यो, हामी सँगै यात्रा गर्नु पर्यो भनेर भन्नुभयो। भनेपछि उहाँले आफ्नो कुरा खोल्नुभयो र उहाँले के भन्नुभयो भने हैन, हामी पनि दिक्क छौँ, तर 40 वर्ष भइसक्यो म एउटा पार्टीमा लागेको र अझै पनि पोखरामा मात्रै होइन सिङ्गो देशको प्रवृत्ति के छ भने, र त्यो मेरो आफ्नो अनुभव पनि हो, काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्दाखेरिको आफ्नो अनुभव पनि हो, सिङ्गो देशको प्रवृत्ति के छ भने म 40 वर्षदेखि फलानु पार्टीमा छु, म 30 वर्षदेखि फलानु पार्टीमा छु। होइन, यो त रातारात समाज परिवर्तन हुन्छ र रातारात देश परिवर्तन हुन्छ र सम्भव छैन। पार्टी त को त लामो इतिहास हुन्छ, कहिलेकाहीँ खराब मान्छेहरू आउँछन्, तर बनाउनु पर्यो नि। बनाउन भनेर हामीले पञ्चायतको 30 वर्ष बितायौं। पञ्चायत सुरु हुँदाखेरि नेपालको आर्थिक वृद्धि दर लगभग 2% थियो। 30 वर्षपछि पञ्चायत अन्त्य हुँदा नेपालको आर्थिक वृद्धि दर लगभग 5% मात्रै थियो। त्यो 30 वर्षको अवधिमा पञ्चायत जस्तै नरम तानाशाह भएका देशहरू र नरम तानाशाह नभएका प्रजातान्त्रिक देशहरू, जापान भन्नुहुन्छ कि, दक्षिण कोरिया भन्नुहुन्छ कि, मलेसिया भन्नुहुन्छ कि, सिङ्गापुर भन्नुहुन्छ, तिनीहरूले केही $1000 देखि हजारौं डलर पुर्याए आफ्नो पर क्यापिटा इन्कम। नेपालले कति पुर्याए? पञ्चायत अन्त्य हुँदाखेरि 30 वर्षको अवधिमा नेपालको प्रति व्यक्ति आय $200 मात्रै भयो। पञ्चायत गयो। विकास र समृद्धिको दृष्टिकोणबाट पञ्चायत विफल भयो। 30 वर्षको अवधिमा जुन समयमा संसारका हामी जस्तै स्तरमा भएका देशले र जसको हाम्रो जस्तो स्रोत साधन थिएन, जसको हाम्रो जस्तो प्राकृतिक सम्पदा थिएन, जसको हाम्रो जस्तो सहनशील जनता पनि थिएनन्, तिनीहरूले $1000 प्रति व्यक्ति आय पुर्याउँदाखेरि पञ्चायतले जम्मा $200 मात्रै प्रति व्यक्ति आय पुर्याए। त्यसपछिको 30 वर्ष हेरौँ, त्यसपछिको 30 वर्षमा 25-26 चोटि त सरकार फेरियो। सबै साथीहरू, पार्टीमा आबद्ध भएका साथीहरू आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि भनेर बस्नु भयो। हामी नेपालीहरू कस्तो रहेछौँ भने राजनीति भत्काउन जान्ने तर राजनीति बनाउन नजान्ने रहेछौँ। हामीले भत्कायौँ, पञ्चायत भत्कायौँ, बहुदल भत्कायौँ, तपाईँको यो प्रजातन्त्र भत्कायौँ, राजतन्त्र भत्कायौँ, संविधान भत्कायौँ, तर कहिले पनि हामीले बनाउन जानेन। बनाउन नजान्दा परिणाम के भयो त? फेरि आएको 30 वर्षमा नेपालको प्रति व्यक्ति आय $1000 पुग्यो, जबकि त्यो 30 वर्षको अवधिमा संसारका धेरै मुलुकहरू छेउमै भएको चाइनादेखि भारत भन्नुहोस् अथवा अरू धेरै देशहरूले ठुलो स्तरमा प्रति व्यक्ति आय बढाए। हाम्रो प्रति व्यक्ति आय बढेन। हाम्रो प्रति व्यक्ति आय तपाईँ र म जस्तो नागरिकको बनेन, तर तपाईँ र म जस्तो नागरिकले जसलाई यो नेता इमान्दार छ भनेर कोही चप्पल लगाएर, कोही सस्तो जुत्ता लगाएर त्यो काठमाडौँ खाल्डोमा पठाएका थियौँ, उनीहरूको प्रति व्यक्ति आय चाहिँ एकदम $1000मा बढ्यो। उनीहरूको प्रति व्यक्ति आय बढ्यो। तपाईँ र हामी जस्ता व्यक्तिले आशा लाग्दा भनेर हेरेका नेताहरूलाई हामीले कहिल्यै प्रश्न गऱ्यौँ कि 20 वर्ष 30 वर्षदेखि जागिर नखाइकन, पैतृक सम्पत्ति नभइकन, कुनै उद्यम नगरिकन हर दिन काठमाडौँमा मोटो चढेर हिँड्ने पैसा कहाँबाट आएको छ भनेर सोध्यौँ? हामीले सोधेनौँ। हामीले व्यापारीसँगको साँठगाँठ कस्तो छ भनेर हेर्यौँ। देशका प्रधानमन्त्री देशको राष्ट्रिय ध्वजावाहक नचढेर एकजना व्यापारीको विमान चढेर विदेश जानुहुन्छ, हामीले प्रश्न गऱ्यौँ। त्यसै गरी मन्त्रीहरूले पनि गर्नुभयो, हामीले प्रश्न गरेनौँ। यति विश्वास गऱ्यौँ कि यिनीहरू परिवर्तन होला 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 भनेर विश्वास गऱ्यौँ। यति सहनशील भयौँ। जुन जिल्लामा दिन ढाडै बाल बच्चा, वृद्धहरू, युवाहरू बसभित्र जलेर मरे र त्यो बस जलाउने कामको जसले नेतृत्व गर्यो, त्यही जिल्लाले बुवालाई पनि छोरीलाई पनि जिताइदियो। हामी कति सहनशील, कति सहनशील। अनि हामी खोज्दैछौँ परिवर्तन, उहाँहरूको हातबाट परिवर्तन खोज्दैछौँ र परिवर्तन कुन मूल्यमा खोज्दैछौँ भने घरका छोराछोरीलाई विषादी हाल्या तरकारी खुवाए, छोराछोरीलाई नराम्रो स्कुल पठाए। जो नेताले कहिले तपाईँमाथि न्याय गरेन ती नेता र पार्टीलाई हामीले न्याय गरेको गरेछौँ र मलाई के लाग्छ भने अब यो परिवर्तन हुनुपर्छ। यो परिवर्तन हुनुपर्छ। परिवर्तन भएन भने अघि रजनीजीले असाध्यै सशक्त एउटा वाक्य भन्नुभयो, विकृति र विसङ्गति हेरेर बस्नु अधर्म हो भनेर। धर्म हामी मन्दिरमा गएर गर्छौं, हामी मन्दिरमा गएर अझै पनि धर्म गरौँ, प्रार्थना गरौँ र भनौँ यो देश यति स्रोत साधन सम्पन्न छ, यो देशमा यति सहनशील जनता छ, यो पोखरा यति सुन्दर छ, प्रभु तिमी कहीँ छौ भने अब यो देशलाई विकासको बाटोमा डोराइदेऊ भनेर प्रार्थना गरौँ। र हामी के प्रार्थना गरौँ भने अब मेरो हातमा एउटा मतपत्र फेरि पनि आउनेछ, त्यो मतपत्र यति शक्तिशाली छ कि त्यो बन्दुकको भन्दा त्यसमा बढी शक्ति छ। लोकतन्त्रमा हरेक व्यक्तिको हातमा पर्ने एउटा मतपत्रमा एकदम शक्तिशाली राइफलमा भन्दा बढी शक्ति हुन्छ। र त्यो मतपत्र यो पटक मलाई विवेक सहित प्रयोग गर्ने शक्ति देऊ प्रभु भनेर प्रार्थना गर्छु। र हेरौँ परिवर्तन हुँदो रहेछ कि हुँदैन रहेछ। संसारमा कामै नलाग्ने भनिएका देशहरूले 15 देखि 25 वर्षको अवधिमा, 20 वर्षको अवधिमा परिवर्तन गरिएका अनगिन्ती उदाहरण छन्। म बारम्बार इथियोपियाको उदाहरण दिन्छु किनभने इथियोपिया हामी सबैले सुनेका छौँ। हामीले कसरी सुनेका छौँ? संसारको सबभन्दा भ्रष्ट देश, संसारको सबभन्दा गरिब देश, भुखमरीले झन्डै 10 लाख मान्छे मरेको देश, जातीय द्वन्द्व हुँदा हुँदा देशै टुक्रिएर एरिट्रिया बनेको देश भनेर हामी सम्झिन्छौँ। तर 15, 20, 25 वर्षको अवधिमा इथियोपियन एयरलाइन्स आज संसारको सबभन्दा प्रतिष्ठित एयरलाइन्स मध्येको एयरलाइन्स हो। इथियोपियाको राजधानीमा रेल चल्छ। इथियोपियाको आर्थिक वृद्धि दर डबल डिजिटमा छ। मैले अस्ति भैरवमा अर्को पार्टीका 20-25 जना साथीहरू भेट्न आउनुभएको थियो, हाम्रो भेट भएको थियो र उहाँहरू हामीसँग जोडिने क्रममा होइन तपाईँहरू आएर पनि कसरी गर्नुहुन्छ, कसरी सकिएला भन्नुभयो। मैले उहाँहरूलाई यिनै उदाहरणहरू दिएँ, तैपनि शङ्का व्यक्त गर्नुभयो। त्यसपछि मैले उहाँहरूलाई भने उसले के गर्न पर्यो भने तपाईँहरू एकचोटि काठमाडौँ आउनुहोस्, हामी सबै मिलेर पशुपतिनाथ मन्दिर जाउँ, प्रभु हामीले यो देश बनाउन सक्ने भएनौँ, हजुरले बनाइदिनु पर्यो भनेर लाखपति बालौँ भनेर भने मैले। किन तपाईँ र हामीले हार खाएर सबै ठाउँमा भएका यहाँ बिन्देवासी मन्दिरमा जानुहोस् र प्रार्थना गर्नुहोस्, म पशुपतिमा गएर प्रार्थना गर्छु होइन भने कुनै पनि देश संसारमा त्यो देशका नागरिकहरूले नै बनाएका हुन्, हामी चाहिँ किन सक्दैनौँ? भने अब पनि पोखरामा निर्वाचन हुँदा म फलानो पार्टीको भनेर जस्तो नेताको नाम आइरहेछ ती नेता काठमाडौँमा कसरी बस्नुहुन्छ भनेर सोध्ने कि नसोध्ने? तपाईँ र मेरो लोकतन्त्रमा त्यो सोध्ने अधिकार छ कि छैन? र त्यति बुझ्दै पनि म फलानो पार्टीको भनेर भोट दिन्छ भने नेतालाई गाली गर्न छोडो, आफ्नो अनुहार ऐनामा गएर हेरौँ, त्यो अनुहारमा इमान्दारी छ कि छैन विचार गर्नु र सोध्नु आएको। र त्यति सोधेपछि मलाई के लाग्छ भने त्यो जवाब पाइन्छ। त्यसै कारणले यो पोखरा आएको बेलामा म यहाँहरूसँग अनुनय विनय गर्न चाहन्छु, एउटा कुरा नबिर्सौँ, यो पटकको उपनिर्वाचन पोखरामा हुन लागेको उपनिर्वाचन मात्रै होइन, यो पटक पोखराले ऐतिहासिक निर्णय गरेर यो देशको परिवर्तनको बहार पोखरावासी बन्न सक्छन् कि सक्दैनन् भन्ने कुराको परीक्षण पनि हो। र यो परीक्षणमा यहाँहरू खरो उत्रिनु हुनेछ भन्ने मलाई विश्वास। अब साझा पार्टी स्वाभाविक रूपमा यो चुनावको प्रमुख प्रतिद्वन्दी हुनेछ। हामी लड्छौँ, चुनाव लड्छौँ र हामी यो चुनाव पोखराबाट जित्छौँ भनेर लड्छौँ। हामी यो चुनाव पछि संसदमा गएर पोखरावासीको र यो सिङ्गो देशको आवाज बोल्छौँ भनेर यो चुनाव लड्छौँ। तपाईहरुलाई यहाँ ठाडो पारेर हामी भन्न चाहन्छौं, हाम्रो हातबाट भ्रष्टाचार हुँदैन, हाम्रो हातबाट जनतालाई जनताको पक्षमा मात्रै नीति नियम बन्छ, बिचौलियाको पक्षमा नीति नियम बन्दैन। हाम्रो हातबाट काम गर्नुपर्ने कर्मचारीलाई हाम्रो पार्टीमा बाँधेर सेवा दिँदाखेरि त्यो कुन चाहिँ पार्टीको हो भनेर, पार्टीको सदस्य छ कि छैन भनेर सेवा लिन जानुपर्ने बेलामा पार्टीको सदस्यता खोज्ने काम हामीबाट हुँदैन। हामीबाट अघि साथीले पनि भनिसक्नुभयो, अहिले एकजना संसदमा तपाईहरुले पठाउनु भयो भनेदेखि त्यसले दिने सन्देश के हो भने त्यसपछि हुने संघीय निर्वाचनमा हामी यो देशमा साँच्चीकै एक नम्बरको पार्टी बनेर यो देशको नेतृत्व गर्न चाहन्छौं र यो देशको नेतृत्व गरेपछि हामीले भन्दै आएका छौं ४६ साल यता यो देशमा राजनीतिक नेतृत्व गरेका, प्रशासनिक नेतृत्व गरेका र उच्च राजनीतिक नियुक्ति पाएका सबैको सम्पत्ति छानबिन गर्छ। अनि देश कङ्ग्रेसले भन्छ हेरौं, हामी यो देशको नेतृत्व गरेपछि पहिलो क्याबिनेट निर्णयबाट कर्मचारी युनियन खारेज गर्ने प्रक्रिया सुरु गर्छ। अनि हेरौँ यो देश कसरी बन्दै, हामी तपाईहरुलाई बाचा गर्न चाहन्छौं, हामी प्रहरीमा राजनीतिक हस्तक्षेप गर्दैनौं, हामी यो विश्वविद्यालयमा को चाहिँ प्राध्यापक पार्टीको नजिक छ भनेर हामी उपकुलपति निर्णय गर्दैनौं, हामी अख्तियारमा कसलाई नियुक्त गर्यो भने उसले मेरो छानबिन गर्दैन तर खरदार सुब्बा र शाखा अधिकृतको छानबिन गर्छ भनेर हामी नियुक्ति गर्दैनौं। हामी अख्तियारमा त्यस्ता व्यक्तिलाई नियुक्त गर्छौं जसले मैले नियुक्त गरे भने र मैले भोलि भ्रष्टाचार गरे भने मलाई पनि लगेर जेल हाल्ने आँट भएको व्यक्तिलाई नियुक्त गर्छौं। र त्यति गरिन भने तपाईहरु सम्झिनुहोला म त बचुला, त्यसको मूल्य मेरो छोराछोरीले चुकाउनेछन् र मेरा छोराछोरीले मलाई पापी भनेर हेर्नेछ। त्यसै हुनाले हामी कुकृत्य गर्दैनौं, कुकर्म गर्दैनौं। तर यो बिन्दुमा पुग्नको लागि हामीलाई यो उपनिर्वाचन महत्त्वपूर्ण छ। यो उपनिर्वाचनमा हामी साँच्चीकै तपाईको साथ लिएर, तपाईको सहयोग लिएर यो उपनिर्वाचनबाट यो देशलाई सन्देश दिन चाहन्छौं अब विकल्प छ। पहिला विकल्प थिएन, अब विकल्प छ र अब हामी संसदमा गएर यो जनताको आवाज बोल्छौं र जुन किसिमका कुकर्महरू भइराखेका छन् त्यसका विरुद्ध हामी हर दिन बोल्छौं, हर दिन उठ्छौं, हामी त्यसरी अगाडि बढ्छौं।